अगाडि खत्रा केटीहरू पनि थियो यतातिर, अब यहाँ सब यतातिर सल्यान चोक भयो, यो घोराई चोक, यो नेपालगञ्ज चोक। ए अङ्कुर कत्रो किलो छ? हे गाइज, वेलकम ब्याक टु माई ब्लग च्यानल है। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले कहाँ जान लाग्छु भनेपछि, धेरै दिन कति लगभग म कति 6 महिना भयो क्या है, 6 महिना पछाडि घर जाँदैछु, 6 या त 4 महिना त्यति भयो होला घर जाँदैछु। हाम्रो एक्जाम पनि सक्यो 4 सेमको, अब हामी सुरु हुन्छ अब 5th सेम हाम्रो पढाइ। त्यही एक हप्ता जति बिदा छ होला सायद, दिन्छ होला कलेजले होइन, हामी अब घर जानुपर्छ नि त। त्यसैले अब म सिधै बस कुर्नेछु यहाँ एकछिन, अनि मेरो साथी पनि सल्यानको साथी सँगै पढ्छौँ, उसको घर पनि सल्यान है हो, सँगै जान्छौँ हामी है गाइस। त्यही हो, केही छैन अरू त, म सिधै अब बस चढेपछि म सिधै तुलसीपुर भेट्छु बस पार्कमा है गाइस। यति जुनसम्म माया दिनु होला, हेरिदिनु होला भिडियो है, हेर्न सक्नुहुन्छ बाटो यतातिर। ओ त्यतातिर हो म बस्ने, यो मेन हाइवे यो भयो भने चाहिँ म उत घरमा हो, उत देखिएको घर छ नि ठुलो, त्यो घर गाइस लगाएको छ। हामी फाइनल्ली अब तुलसीपुर बस पार्क आइपुगेको छौँ है, मेरो साथमै यता उयो पनि छ, अनि म हामी बस पार्क आइसकेको छौँ, अब टिकट काट्न जान्छौँ यतातिर, हेर्न सक्नुहुन्छ बस पार्कतिर लगाएछ। यतातिर काउन्टरमा छौँ हामी है, यतातिर हेर्न सक्छ, यता सल्यानको काउन्टर यता होला सायद गाइस। हामी चाहिँ अहिले म अब घर टमाटर टमाटरहरू लिएर जान्छु, त्यसैले म सम्झी पनि आएको छु तुलसीपुरमा है, हेर्न सक्नुहुन्छ यतातिर अगाडितिर वातावरण यस्तो छ, अगाडि खतरा खतरा केटीहरू पनि छ यतातिर, अब यहाँ सब्जी मन्डीमा हेर्न सक्नुहुन्छ एकैचोटि है। गाइस कस्तो केटी केटी केटीमा मात्रै जाने भन्ने छ र यार, हामीलाई मन पर्दैन नि त गाइस। हामी यहाँ टमाटर टमाटर कसरी छ? सयको 2.5 किलो, सयको 3 किलो हालिदिनु लगाए चाहिँ, सयको 3 किलो टमाटर रहेछ है, तपाईँले लिएर जाऊँ, सयको 3 किलो पैसा पछि पुग्दैन लगाए चाहिँ। हामीले टमाटर किनिसक्यौँ, यहाँनिर छ टमाटर, ए हेर्न सकिन्छ टमाटर 100 रुपियाँको 3 किलो पनि है, देखिसक्नु भएको छ। हामी जानु बस यही हो बस, हामी 4 बजीतिर हिँड्छौँ यहाँदेखि, तर 5 बजी लाग्छ होला सायद, ए यहाँ डिलक्समा जानु पाएको हुन्थ्यो भन्ने लगाइरहेको छ के भन्ने, तर हामीलाई यो खत्तरी छ बस, जोस केही छैन, मेरो साथी अगाडि अगाडि गइरहेको छु। गाइस हामी चाहिँ अहिले अङ्गुरमा लङ्गुर मिसाउन पसल जाँदैछौँ हामी, अहिले हामी यहाँ सल्यान चोक निर छौँ, तुलसीपुर चोक भनेर भन्दैनमा घोराई चोक र सल्यान चोकको बिचमा छौँ, अगाडि हेर्नु सक्नुहुन्छ यो ठाउँ, यो चाहिँ ठाउँ हो तुलसीपुर भयो होइन, यो यतातिर सल्यान चोक भयो, यो घोराई चोक, यो नेपालगञ्ज चोक, यो हामी अहिले सल्यान चोकमा जाँदैछौँ गाइस। अब यहाँ ट्राफिक दिदी माइजू यहाँ यसो गाडी चेक गर्नु भएको भन्दै हुनुहुन्छ है, ल गाइस अहिले हामी भानु चोकमा आयौँ है, के भन्ने हो र अब भानु होइन भानु चोक हो कि के चोक हो थाहा भएन, तुलसीपुरको मान्छेलाई थाहा होला, आएको छ नेपाली काङ्ग्रेस अङ्गुरमा लङ्गुर मिसाउने कुनै दोकानै देखेन मैले, कस्तो तुलसीपुरभरि कहीँ राम्रोसँग अङ्गुर कहीँ भनेन कि मैले, अगाडि हेर्न सक्नुहुन्छ फेरि गाइस हामी अङ्गुर गोठामा आउँछौँ। आन्टी अङ्गुर कत्रो किलो छ? ल फाइनली गाइस अङ्गुर पनि किन्यौँ, लङ्गुर पनि मिस्यौँ, केरा पनि किन्यौँ, मेरो कति ठुल्ठुलो केरा छ, अब गाडीमा चढ्छौँ हामी सिधै, हेर्न सक्नुहुन्छ है। लगाइ छ अब हामी चाहिँ हिँड्न लाग्यो होइन घरतिर, बस पनि हिँड्न लाग्यो 5 बजी ठ्याक्क ठ्याक्क, कति बजे 8 बजे अन्त 7 बजी पुऱ्याउँछ होला, मुभी हेर्न आज अहिले अब यतातिर भएर अब हिँडेको होइन गाइस, यो नेपाल टेलिकमको यो गाइस सिधै अब ठाउँ ठाउँमा म देखाउँछु है, हेर्दै जानु होला। ल गाइस म चाहिँ अहिले कपुरकोट आएँ, सल्यानको एकदमै प्रसिद्ध तरकारी खेतीको है, हाम्रो मामाहरू आउँदै हुनुहुन्छ, ए डाँडा हेर्न सक्नुहुन्छ कपुरकोटको, यता रोल्पा जाने बाटो होला सायद गाइस है, अहिले यता बाटोतिर बन्दै रहेछ बाटो, अगाडि यो भयो होइन, दामी आज नि वातावरण त निन्द्रै लाग्दैन यार गाइस, गाइस बाटो बन्दै रहेछ है, यतातिर सिन्नर पुग्यो है फाइनल्ली, अब घर पुग्नु लागि
अंगुर आइयो है म आफ्नो ठाउँ तिर ल म घर आइ हाम्रो अंकल कि म त हाल्ले छु फेरि यी आई मेरो बहिनी हाल्ले छु फेरि उ त जके फेरि आउने यी हेर्दै डल्ले आउनेको लागि है आज छैति चाहिँ छ दिन हो नि आज आज छैटो दिनमा त उसो होइन र कपी कलम राख्ने होइन र ए नाम के राख्ने हो नाहिरा ल ल आज फुपूले गाजर लगाइदिएको अरे नानीलाई छैटो दिन भाभीले लेख्ने दिनु कस्तो हेरे आयो क्या यता मोबाइलमा मलाई के दिन्छौ त अब दिदीले जे भन्छ नि कपडा आइटममा जुन सुकै जस्तो मगर दादालाई हेर दादालाई दस पाँच रुपियाँ हेलो ल ल हाई गाह्रो है अरे ल हाई ल फाइनली गाइस म चाहिँ घर पुगिसकेको छु होइन मैले खाना पनि खाइसकेँ अब आजको ब्लग है सक्यो है बाई बाई टाटा।